अहिले देश तरङ्गित भएको छ। देश तरङ्गित भएको छ। झन्डा जलाएको एउटा भाइले एक भाइले झन्डा जलाउनु भएको कारणले यो देश तरङ्गित भएको छ। कति धेरैलाई चिन्ता र चासोको विषय बनेको छ। यो एउटा केटाले चर्चा हुनको लागि, आफूलाई चर्चित हुन, आफ्नो गीत हिट बनाउनको लागि गरेको जातिगत घृणा फैलाएर अर्थात् कुनै उपद्रव गरेपछि मात्र हिट भइन्छ भन्ने, चर्चामा आउन सकिन्छ भन्ने मान्यताको उपज हो भनेर धेरै साथीहरूले, धेरै मानिसहरूको यस्तो किसिमको मत पनि छ। अब यसलाई हामीले जातिगत रङ्ग दिन थाल्यौँ भने यो हाम्रो लागि निकै विनाशक हुन्छ र त्यो अपराधी देशद्रोही जसले झन्डा जलाउने दुस्साहस गरेको छ उनीहरू एक किसिमले शक्तिशाली बन्दै जान्छन्। यसरी केही मानिसहरू उपद्रव गरेर वास्तवमा यो देशका जनजातिहरूलाई बदनाम गराउन पनि खोजिरहेका छन् र जनजातिहरूलाई बदनाम गराउने र जातिगत विद्रोह र विद्वेष ल्याउन खोज्ने यो भाव धेरै पहिलादेखि, यो अहिले मात्र आएको कुरा होइन, यो निकै नै अगाडिदेखि नै यसो गर्न खोजिँदैछ। हुन त यो विदेशी दलालहरू अहिलेदेखि मात्र होइन, सदियौँदेखि यो देशलाई टुक्रा टुक्रा पार्न, यो देशलाई विभाजित पार्न र यो देशलाई आफ्नो पन्जामा लिनको लागि अनेक तिकदमहरू गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घ बन्ने बेलादेखि यिनीहरूले एउटा योजनाबद्ध षड्यन्त्र गरेका थिए हाम्रो जस्तो विकासोन्मुख देशहरूको लागि। यिनीहरूले आदिवासी, जनजाति, आर्य, मङ्गोल र काला, गोरा, थेप्चे, चुच्चे भनेर एक किसिमको यस्तो बीजारोपण यो वर्ल्डमा गरिदिए यिनीहरूले कि हामीलाई त्यही कुरामा रणभुल्लमा पारिरहे र हामी एकअर्काप्रति घृणा गरिरह्यौँ र एकअर्काप्रति वितृष्णा गऱ्यौँ। कति देशहरूमा जातीय युद्धहरू भए, कति देशहरूमा धार्मिक युद्धहरू भए, कति देशमा रङ्गभेदी युद्धहरू भए, कति देशमा भाषागत युद्धहरू भए। यसको मुख्य कारण भनेको पश्चिमाले गरेको योजनाबद्ध षड्यन्त्र थियो। यो हामीले बुझ्न सकेनौँ। हामीले वास्तविक शत्रु को हो त्यो थाहा नपाउनु नै हाम्रो मूल समस्या भएको छ र यसरी हामीले शत्रु नचिनेपछि, मुख्य कारण थाहा नपाएपछि हामी एकअर्कासँग लडेर बस्छौँ र यसैमा विदेशीहरूले चलखेल गरिरहेका हुन्छन्। यो चलखेल सबैभन्दा ठुलो विडम्बना हो। यहाँ सबैलाई नमस्कार। म लाइभमा उपस्थित भएको छु, यहाँहरूलाई स्वागत पनि गर्छु। अहिले देश तरङ्गित भएको छ। देश तरङ्गित भएको छ। झन्डा जलाएको एउटा भाइले एक भाइले झन्डा जलाउनु भएको कारणले यो देश तरङ्गित भएको छ। कति धेरैलाई चिन्ता र चासोको विषय बनेको छ यो र निकै नै यो विषयमा चर्चा परिचर्चाहरू पनि भइरहेको हामी सुन्न सक्छौँ, पाउन सक्छौँ र सामाजिक सञ्जालहरूमा हेर्न पनि सक्छौँ। यसलाई केही व्यक्तिहरूले अति नै गम्भीरतापूर्वक लिएको पनि पाइन्छ भने कसैले यो सामान्य एउटा केटाले चर्चा हुनको लागि, आफूलाई चर्चित हुन, आफ्नो गीत हिट बनाउनको लागि गरेको जातिगत घृणा फैलाएर अर्थात् कुनै उपद्रव गरेपछि मात्र हिट भइन्छ भन्ने, चर्चामा आउन सकिन्छ भन्ने मान्यताको उपज हो भनेर धेरै साथीहरूले, धेरै मानिसहरूको यस्तो किसिमको मत पनि छ र यिनलाई गम्भीरतापूर्वक लिनु हुँदैन भन्ने पनि धेरैजना साथीहरू हुनुहुन्छ भने त्यस्तै सामाजिक सञ्जालमा देख्न पाइन्छ। यसले जातिगत विद्वेष र वितृष्णा र एउटा घृणाको वातावरण फैलाउन सक्छ र यस्ता मानिसहरूमाथि कारबाही गरिनुपर्छ भन्ने मत पनि छ भने कसैले यसलाई जातिगत आड दिएर बचाउन पनि खोजिरहेको पाइन्छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी कुनै पनि अपराधलाई, चाहे दलित समुदायसँग सम्बन्धित अपराधहरू हुन् या कुनै पनि जातिका कुनै पनि वर्गले गरेका अपराधहरू हुन्, त्यसलाई हामीले जातिगत मुलम्बा लगाउनु हुँदैन। यदि हामीले त्यसरी जातिगत मुलम्बा लगाउन थाल्यौँ भने त्यो अपराधी शक्तिशाली भएर जान्छ। त्यसकारण यसमा बुझ्नुपर्ने कुरा के हो भने हामीले एउटा उपद्रव गर्ने केटाले, एउटा छुल्या केटाले आफ्नो गीत हिट बनाउनको लागि एउटा उपद्रव गरो र उसले झन्डा जलाए, नेपालको झन्डा जलाए। अब यसलाई हामीले जातिगत रङ्ग दिन थाल्यौँ भने यो हाम्रो लागि निकै विनाशक हुन्छ र त्यो अपराधी देशद्रोही जसले झन्डा जलाउने दुस्साहस गरेको छ उनीहरू एक किसिमले शक्तिशाली बन्दै जान्छन्। जसरी योभन्दा अगाडि देशको नक्सालाई केक बनाएर काटेकोमा जनस्तरबाट जुन विरोध आएको थियो त्यो विरोधलाई ढाकछोप गर्नको लागि खड्ग ओलीका अनिगालहरू खटेका थिए। त्यसरी नै अहिले झन्डा जलाउँदाखेरि केही मानिसहरू तिनलाई आड भरोसा दिन खोजिरहेका छन्। यो गर्नु हुँदैन। र अर्कोतिर फेरि आफूलाई देशको निकै नै चिन्ता छ भने जसरी यसलाई जातिगत मुलम्बा दिन खोज्ने अर्को पाटो पनि छ। यसलाई
जनजातिहरूमाथि आक्रमण गर्ने सजिलो बाटोको रूपमा अर्कोले लिइरहेका छन् भने हामीले बुझेका छौँ। हाम्रो स्पष्ट धारणा के हो भने यसरी केही मानिसहरू उपद्रव गरेर वास्तवमा यो देशका जनजातिहरूलाई बदनाम गराउन पनि खोजिरहेका छन् र जनजातिहरूलाई बदनाम गराउने र जातिगत विद्रोह र विद्वेष ल्याउन खोज्ने यो भाव धेरै पहिलादेखि, यो अहिले मात्र आएको कुरा होइन, यो निकै नै अगाडिदेखि नै यसो गर्न खोजिँदैछ। तर हाम्रो देशका सर्वजातिहरूले बुझेको एउटा भाषा के हो भने, एउटा मुख्य कुरा के हो भने हामी जातिगत रूपमा सबै एकजुट नभइकन, एक नमिलिकन हामी यो देशको विकास गर्न सक्दैनौँ। यो हामी सबैलाई सर्वविदित भएको कुरा हो। र हामी 3 करोड नेपालीहरूले सर्वजातिहरूले हामी एउटा परिवार हो भन्ने नठानुन्जेलसम्म हामी यो देशको विकास गर्न सक्दैनौँ, यो देशको भलो हुँदैन। त्यसकारण हामी सारा 3 करोड नेपालीहरूले यो पुरा देशलाई नि एउटा परिवार मानेर, यो परिवारलाई हामी सबैले एकअर्काको दुःख सुखमा सहयोगी बनेर अगाडि बढे मात्र यो देशको भलो हुन्छ। र यो झन्डा जलाउने प्रक्रियामा निकै किसिमका विचारहरू पनि आएको हामी देख्छौँ। र कति मानिसहरूले, मैले माथि पनि उल्लेख गरेँ, अगाडि पनि उल्लेख गरेँ, जातिगत युद्ध हुन सक्छ, यो जातिगत विद्रोह हुन सक्छ भनेर पनि भन्ने गरिन्छ र यो धेरै पटक भनिँदै पनि आएको छ यो देशमा। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यति सजिलै यो देशमा जातिगत द्वन्द्व हुन्थ्यो, जातिगत विद्रोह हुन्थ्यो भने धेरै अगाडि यो देशमा यो किसिमको विद्रोह गराइसकेका हुन्थे विदेशी दलाल र विदेशी लेन्डुपेहरूले। हुन त यो विदेशी दलालहरू अहिलेदेखि मात्र होइन, सदियौँदेखि यो देशलाई टुक्रा टुक्रा पार्न, यो देशलाई विभाजित पार्न र यो देशलाई आफ्नो पन्जामा लिनको लागि अनेक तिकडमहरू गरिरहेका छन्। तर यहाँका सर्वजातिहरूले बुझेको एउटै भाषा र एउटै कुरा भनेको के हो भने हामी मिल्नुपर्छ, मिल्नुको विकल्प छैन र यहाँ यो भूमिमा वास्तवमा जातिगत विद्रोह हुनै सक्दैन भन्ने कुरा हामीले बुझेको छौँ। र सबै नेपाली जातिहरूले यो बुझेको कारणले हामी एकअर्काको आस्था, एकअर्काका कल्चरहरूप्रति सम्मानको भाव दर्शाउने पनि गर्छौँ। र पहिचानवादीका मागहरू, अहिले पहिचानवादीहरूले विभिन्न मुद्दाहरू उठाइराख्नु भएको छ, यो हामीले देखि पनि रहेका छौँ। र सचेत नेपालीको यसमा के धारणा हुन सक्छ त? सचेत नेपाली के चाहन्छ, पहिचानवादीहरूलाई कसरी सम्बोधन गर्न चाहन्छ र पहिचानवादीहरूले जुन मुद्दाहरू उठाइराख्नु भएको छ त्यसको कारण के हुन सक्छ, यो पनि हामीले बुझ्न जरुरी छ। संसारमा अहिले जति पनि वादहरू छन्, जति पनि दर्शनहरू छन्, संसारमा जति पनि दर्शन र वादहरूले यो जगत चलेको छ, अहिले ती सबै दर्शनहरू एकलकाठे र शक्तिशालीलाई मात्र फाइदा हुने किसिमले बनाइएको छ। यो संसारकै विचारधाराहरू अहिले यसरी चलाइएको छ र हामीलाई के लाग्छ भने हामी वास्तवमा सही पश्चिमबाट आएका विचारधाराहरू सही छन् भन्ने हामी मान्यता राख्ने गर्छौँ र एकअर्कामा हामी विद्वेष र वितृष्णा जुन फैलाइरहेका छन् पश्चिमाहरूले त्यसलाई हामी सहज रूपमा हाम्रो लागि बोलिरहेका छन् भनेको जस्तो हामीलाई लाग्छ। तर वास्तवमा शक्तिशाली राष्ट्रहरूले, यी संसारका जति पनि शक्तिशाली राष्ट्रहरू छन्, यिनीहरूले संयुक्त राष्ट्रसङ्घ बन्ने बेलादेखि नै यिनीहरूले एउटा योजनाबद्ध षड्यन्त्र गरेका थिए हाम्रो जस्तो विकासोन्मुख देशहरूको लागि। यिनीहरूले आदिवासी, जनजाति, आर्य, मङ्गोल र काला, गोरा, थेप्चे, चुच्चे भनेर एक किसिमको यस्तो बीजारोपण यो वर्ल्डमा गरिदिए यिनीहरूले कि हामीलाई त्यही कुरामा रणभुल्लमा पारिरहे र हामी एकअर्काप्रति घृणा गरिरह्यौँ र एकअर्काप्रति वितृष्णा गऱ्यौँ। कति देशहरूमा जातीय युद्धहरू भए, कति देशहरूमा धार्मिक युद्धहरू भए, कति देशमा रङ्गभेदी युद्धहरू भए, कति देशमा भाषागत युद्धहरू भए। यसको मुख्य कारण भनेको पश्चिमाले गरेको योजनाबद्ध षड्यन्त्र थियो। यो हामीले बुझ्न सकेनौँ। यो नबुझ्नु आजको दिनमा हाम्रो सबैभन्दा ठुलो विडम्बना भएको छ। यो बुझ्न सकेको भए यिनीहरूका षड्यन्त्रको बारेमा जुन पश्चिमाहरू, युरोप र अमेरिकाहरूले जुन खेले, रुसले खेल्यो, त्यो खेलमा हामी फस्दै गयौँ र एकअर्काप्रति घृणा गऱ्यौँ र यसबाट उनीहरूले फाइदा लिँदै गए। यो नै हाम्रो लागि ठुलो विडम्बना भएको छ। आज हाम्रो देशमा यही खेल इन्डियाले खेलिरहेको छ। हाम्रो देशमा, नेपालमा अहिले जातिगत विद्वेष, जातिगत वितृष्णा फैलाएर एकअर्काप्रति लडाउने र यहाँबाट फाइदा, यहाँको पानी धमिलो बनाउने र त्यसबाट फाइदा लिनको लागि जुन इन्डियाले खेल गरिरहेको छ त्यसमा हामी फस्दै गइरहेका छौँ र हामी यसरी फस्नु हुँदैन। यो फस्नु हाम्रो लागि, हाम्रो देशको लागि निकै घातक सिद्ध हुन सक्छ। यो वास्तवमा यो जातिगत, रङ्गभेदी, धार्मिक यी कुनै पनि प्रकारका द्वन्द्व भनेका यी पश्चिमाहरूका खेल हुन्। यो बुझ्न सबैभन्दा जरुरी छ।
र यसलाई कसरी पनि प्रमाणित गर्न सकिन्छ भने जस्तो तपाईँ हेर्नुहोस् इन्डियामै पनि पश्चिमले खेलेको थियो र पश्चिमले खेलिरहेको पनि छ। जस्तो जुन बेला इन्डियामा काङ्ग्रेस आईको सरकार थियो त्यो बेला तपाईँले हेर्नुहोस् नक्सलवादीहरू उग्र रूपमा देशका कुना काप्चामा नक्सलवादीहरूका आन्दोलनहरू भइरहेका थिए, आक्रमणहरू भइरहेका थिए। दिनका दिन हामी यति मानिस मरे र उति मानिस मरे भनेर सुन्ने गर्थ्यौँ। त्यसको प्रमुख कारण भनेको के थियो त? ती नक्सलवादीहरू अहिले पनि ती नक्सलवादीहरू इन्डियामा छन्, तर ती नक्सलवादी कुनै पनि किसिमका आक्रमणहरू गरिरहेका छैनन्, तिनीहरू सुतेर बसेका छन्। यसको कारण के हो यो हामीले बुझ्न जरुरी छ। ती वास्तवमा इन्डियामा भएका नक्सलवादीहरूलाई वास्तवमा युरोप र अमेरिकाले चलाएको थियो र काङ्ग्रेस आईले जब पनि काङ्ग्रेसको सरकारले जब पनि इन्डियामा उनीहरूको कुरा लागू गर्दैन थियो, उनीहरूको कुरा मान्दैन थियो, तब नक्सलवादीहरूलाई उग्र रूपमा अगाडि फ्रन्ट लाइनमा ल्याएर धेरै किसिमका आक्रमणहरू गराउन लगाउँथ्यो। र अहिले भाजपा भनेको यस्तो पार्टी हो जो पश्चिमासँग एकदमै नराम्रोसँगले टाँसिएको छ। एक किसिमले भन्ने हो भने युरोप र अमेरिकाको पुच्छर बनिसकेको छ इन्डिया। त्यसकारणले उनीहरूले ती नक्सलवादीहरूलाई पनि अहिले सुताएर राखेका छन् र जुन दिन यिनीहरूले पश्चिमको अनुसार काम गर्दैनन् त्यो बेला यिनीहरूको फेरि ती नक्सलवादीहरूलाई उकास्नेछन्, त्यहाँ जातिगत विद्रोह र विद्वेष लगाउनेछन्। अहिले नेपालमा भएको भनेको पनि यस्तै गर्न खोजिएको मात्र हो। तर एक उपद्रव गर्ने केटाले झन्डा जलायो भन्दैमा यो देशमा कुनै जातिगत विद्रोह र विद्वेष हुनेवाला छैन। यो हामीले बुझ्न जरुरी छ। र यस्तै हाम्रा देशमा पनि हाम्रा देशका सरकारले पनि इन्डियाको अनुसारले काम नगरिदिँदा यसरी नै प्रचण्डहरूलाई उपद्रव मचाउनको लागि लागेको थियो। प्रचण्ड र बाबुरामहरू माओवादीहरूलाई प्रयोग गरेर यहाँ विध्वंस गराउन खोजिएको थियो। र संसारमा जति पनि जातिगत र आतंकवादी संगठनहरू छन्, संसारमा अहिले र पहिले पनि भएका जति पनि आतंकवादी संगठनहरू छन्, जातिगत संगठनहरू छन्, जातिगत विद्रोह गर्ने खालका संगठनहरू छन्, जातिगत हिंसा गरिरहेका छन्, तिनीहरूलाई 95% ती अमेरिका र रुसले युरोपले चलाएका युद्धहरू हुन्। र त्यो किसिमका युद्धहरू उनीहरूले कुनै पनि देशमा मडारिदिन्छन्, कुनै पनि देशमा लगाइदिन्छन् र आफ्नो हितमा त्यो देशको सत्तालाई आफ्नो चाकरी गर्न उनीहरू बाध्य पार्छन्। यही नेपालमा गर्न खोजिएको छ। र एउटा पहिचानवादीहरूले उठाउने एउटा आवाज छ मूलवासी। हामी मूलवासीहरूलाई अधिकारहरू पाएनौँ। मूलवासी के हो यो आज म पनि बताउन चाहन्छु। मूलवासी भनेको के हो? पहिचानवादीहरूले निकै नै यो मुद्दाहरूलाई उठाउने गरिरहेका छन् र यसरी पहिचानवादीहरूले एक किसिमको यो मुद्दा उठाएर यो सबैतिर घृणाको बीज पनि फैलाउन खोजिरहेको जस्तो देखिन्छ। र पहिचानवादी आन्दोलन भनेको वास्तवमा विदेशीहरूले सञ्चालन गरेको आन्दोलन हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र पहिचानवादको नारा यो देशको लागि घातक मात्र सिद्ध हुनेछ, यसले कहिल्यै पनि राम्रो गर्नेवाला छैन। मूलवासी को हो त? यसमा पनि हेरौँ। वास्तवमा जति पनि क्षेत्रीयगत राजनीति गर्नेहरू र पहिचानको राजनीति गरेर देशमा वितृष्णा विद्वेष फैलाउनेहरू एक किसिमले भनेको यो देशको अहितमा नै काम गरिरहेका हुन्छन् र उनीहरूलाई कुनै न कुनै रूपमा विदेशीले प्रयोग गरिरहेकै हुन्छ। मैले अघि बताइसकेँ यो फुटाउ र राजगरको नीति अनुसार जुन पश्चिमाहरूले सुरु गरेका छन् त्यही नीति अनुसार वास्तवमा यसरी प्रयोग गरिएको हुन्छ। यहाँ हामीलाई मंगोल र आर्य भनेर लडाउने, समुदाय बीच लडाउने, पहाडे र मधेसी भनेर लडाउने, काला र गोरा भनेर लडाउने, यो एकअर्का घृणा फैलाउने यो किसिमको आन्दोलन उनीहरूले पश्चिमाहरूले गरिरहेका हुन्छन्। यो धरतीमा मूलवासी, यो धरतीमा जति पनि मानवहरू छन्, जति पनि मानिसहरू छन् ती वास्तवमा सबै मूलवासी नै हुन्। मान्छे मात्र होइन, यहाँका बाँदर, कित्रा, फटङ्ग्रा, गधाहरू, गाई भैँसी सबै यो धरतीका मूलवासी हुन्। पहिलो कुरा हामीले यो बुझ्न जरुरी छ, किनभने मूलवासी सबै हामी मूलवासी हौँ। र यदि हामीले यसरी नै मूल थलो खोज्दै जाने र मूल थलो जहाँबाट आएको थियो त्यही जाने भने जस्ता एउटा उच्छृङ्खल नाराहरू लगाउने हो भने हामी यो देश वास्तवमा नेपाल नै खाली हुन्छ। आर्यहरू आफ्नै मूल थलोतिर जान्छु भन्नु र मंगोलहरूले आफ्नै थलोतिर जान्छु भन्नु थाल्नु हो भने यो देश पुरा खाली हुनेवाला छ। त्यसकारण यो मूलवासी भन्ने शब्द नै गलत छ। यो विदेशीहरूले, यो पश्चिमाहरूले हामीलाई फुटाउनको लागि हामी जस्ता विकसोन्मुख कन्ट्रीका मानिसहरू जो सानातिना कुराहरूमा लोभिने गर्छौँ र सानातिना कुराहरूले हामीलाई प्रभाव पार्ने गर्छ र हामीलाई प्रयोग गर्न पनि सकिन्छ, त्यसकारण उनीहरू यस्ता नाराहरू ल्याएर हामीहरूलाई भड्काउने गरिरहेका छन्। यिनीहरू बेला बेलामा यस्तो छुल्याइहरू पनि गराउँछन् पनि र गरि पनि रहन्छन्। यहाँ पनि यो एक किसिमको बीज रोपिसकेपछि त्यसमा छुल्याइ गरेर आफूलाई चर्चित बनाउने, आफ्ना गीतहरू चर्चित बनाउनको लागि यस्ता झन्डा जलाइएका कुराहरूमा हामीले त्यति धेरै
सिरियसली लिनुपर्ने पनि देखिँदैन, किनभने हामीले सिरियसली कानुनले नै लिइहाल्छ। यो कानुनले जे एउटा कानुनमा लेखिएको छ त्यो एक किसिमको सजाय उनलाई भइ नै हाल्छ। त्यसकारण यसमा धेरै उपद्रो गरिरहनु त्यति जरुरी जस्तो पनि मलाई लाग्दैन। कानुनले एउटा झन्डा जलाउने मानिसलाई 3 वर्षदेखि 3 वर्ष सजाय अथवा 30,000 रुपियाँसम्म जरिमाना या दुवै सजाय हुने व्यवस्था गरेको छ र त्यो उनलाई हुन्छ भन्ने हामीलाई विश्वास छ। र यस्ता कुराहरूमा हामी सतर्क रहन, सर्वजातिहरूलाई थाहा छ यो दुःखको कारण हामीले यसो गर्नुको, यो जातिगत एकअर्काप्रति हामीलाई घृणाको भाव जुन फैलिएको छ यसको मेन कज के हुन सक्छ त? यसको कारण के हो भने हामीले वास्तवमा शत्रु चिनेका छैनौँ। हाम्रो मूल शत्रु को हो? यो देशको दुःखको कारण के हो? बुद्धले भन्नुभएको छ जस्तो दुःख छ, दुःखको कारण छ, दुःखको कारणको निवारण छ। हो त्यस्तै यो देशमा समस्या छ, समस्याको कारण छ र समस्याको कारणको निवारण छ। र यो कारणको निवारण, यो हामीलाई समस्या छ, यो देशमा दुःख छ भन्ने हामीलाई थाहा भयो, तर यो दुःखको कारण र यो दुःखको कारणको निवारण हामीलाई थाहा भएन। त्यो कारणले गर्दा हामी एकअर्काप्रति दोष लाएर यसको कारणले पो हो कि बाहुन र क्षेत्रीहरूले गर्दा पो हाम्रो उन्नति नभएको हो कि भनेर जनजातिहरूलाई लाग्नु, पहाडेहरूले गर्दा पो मधेसीहरूको उन्नति नभएको हो कि भनेर मधेसीहरूलाई लाग्नु, अनि काठेहरूले गर्दा पो यो सहरमा यति भएको हो कि भनेर हामीलाई लाग्नु, र यी विभिन्न जातिगत यो विद्वेष आउनुको कारण भनेको हामीले वास्तवमा वास्तविक शत्रु को हो त्यो थाहा नपाउनु नै हाम्रो मूल समस्या भएको छ। जस्तो तपाईलाई एउटा सानो म कथा पनि यहाँ जोड्न चाहन्छु। र यसरी हामीले शत्रु नचिनेपछि, मुख्य कारण थाहा नपाएपछि हामी एकअर्कासँग लडेर बस्छौँ र यसैमा विदेशीहरूले चलखेल गरिरहेका हुन्छन्। यो चलखेल सबैभन्दा ठुलो विडम्बना हो। एउटा लाटो छोरोको कथा म तपाईलाई बताउन चाहन्छु। लाटो भन्दा पनि अहिले बहिरो भन्ने गरिन्छ, तथापि मैले यसलाई बहिरोको रूपमै बुझ्नु होला। यहाँ मैले लाटो शब्द युज गरेँ भने एउटा मानिलिउँ एउटा मानिसको घरमा शारीरिक रूपमा मानसिक रूपमा केही अपाङ्गता भएको र लाटो छोरो, एक किसिमले लाटो छोरो घरमा हुनुहुन्छ र उहाँ अलिकति जवान हुँदै गएपछि आफ्नो बाबुलाई मेरो विवाह गरिदिनुहोस् बाबा भन्नुहुन्छ। र बाबुले विवाह गर्नको लागि, एउटा लाटो छोरोको विवाह गर्नको लागि धेरैतिर कुरा चलाउनुहुन्छ, सुन्दरी युवतीहरूको बारेमा कुरा चल्छ, तर कोही पनि एउटा लाटोसँग विवाह गर्नको लागि राजी हुँदैन। र राजी नभइसकेपछि के हुन्छ? अब छोराको बिहे हुँदैन। छोराको बिहे नहुँदै गइसकेपछि, छोरो अलिकति अझै बढ्दै गइसकेपछि, जवान हुँदै गइसकेपछि छोरालाई रिस उठ्न थाल्छ। यो मेरो बाबुले मेरो विवाह गरिदिएन भनेर छोरालाई रिस उठ्न थाल्छ र छोरो बाबुप्रति उग्र हुन थाल्छन्। अब छोराको उग्रता देखिसकेपछि उनलाई, त्यो छोरोलाई, त्यो लाटो छोरोलाई के कुरा थाहा हुँदैन भने मेरो बिहा नहुनुको कारण उनलाई थाहा हुँदैन। किन मेरो बिहा भएन भन्ने कुरा उनलाई थाहा हुँदैन। बिहा नहुनुको कारण उनी आफू हुन्छन्, आफ्नो कारणले बिहा नभइरहेको हुन्छ। तर उनलाई लाग्छ कि बाबुले मेरो बिहा गरिदिरहेका छैनन्, बाबु मेरो बिहा गर्न चाहँदैनन्, किनभने दुनियाँले बिहा गरिरहेका छन् भने मेरो बिहे नहुनुपर्ने के कारण छ र भन्ने छोरालाई लाग्छ र उनी बाबुप्रति उग्र हुँदै जान्छन्। र छोराको उग्रता देखिसकेपछि बाबुले जसरी भए पनि यो छोराको त बिहा गर्नु पर्यो भन्ने बाबुलाई लाग्छ र उनले केही बिघा जमिनहरू, आफ्नो भएको जमिनमा झन्नै आधा जमिन दिएर पनि यो कुनै त्यहाँको मानिसलाई, गाउँको मानिसलाई मनाउँछन् र तिनकी छोरीसँग आफ्नो छोराको, लाटो छोराको बिहा गरिदिन्छन्। केही दिन बिहा भएको केही दिनपछि नै ती दुलही वास्तवमा घर छोडेर जान्छन् र उनीसँग लाटो छोरोसँग दुलही पनि हुँदैन र जग्गा पनि हुँदैन। यसरी उनी लुटिन्छन्। अहिले हाम्रो देशको समस्या पनि के हो भने यही लाटो छोरोको जस्तो समस्या हाम्रो देशमा छ। हामी देशका नागरिकहरूलाई यो देशको मूल समस्या के हो हामी कसैलाई पनि थाहा नभएर हामी एक अर्कालाई दोषारोपण गरेर वास्तवमा चुरो कुरो चाहिँ पत्ता नलगाइकन एकअर्काप्रति जातिगत रूपमा जनता हामी भिडिरहेका छौँ। यो जनता भिडाउने यिनै षड्यन्त्रकारीहरूको खेल हो। अब यो खेलमा हामी फस्दै जान्छौँ र यो फस्नु हाम्रो लागि विडम्बनायुक्त हुन्छ। यो समस्याको जड के हो, यो देशको सबैभन्दा ठुलो समस्या के हो, म केही समयपछि बताउने नै छु। जस्तो हामीले देख्ने पनि गर्छौँ, कुनै तपाईले कहिलेकाहीँ आफ्नो सानो केटाकेटीलाई, छोराछोरीलाई कतै सपिङ सेन्टरतिर लिएर जानुभएको पनि होला। त्यो सपिङ सेन्टरतिर लिएर जाँदाखेरि छोरीले केही कुरा देख्छिन्, छोरीले केही खेलौना देख्छिन्, तर त्यो खेलौना अति नै महँगो हुन्छ। बाबा मम्मीको
पकेटमा त्यति पैसा पनि हुँदैन र छोरी रुन थाल्छिन्, मलाई यो खेलाउन चाहियो, मलाई यो खेलाउन चाहियो भनेर रुन थाल्छिन्। तर रुँदा जति रोए पनि उनलाई त्यो खेलाउन आउनेवाला छैन, किनभने उनलाई पैसा छैन भन्ने कुरा थाहा हुँदैन र बाबुले घिसार्दै पिट्दै भए पनि उनलाई त्यो सपिङ सेन्टरबाट निकाल्नुपर्ने बाध्यता हुन्छ। अहिले हाम्रो पनि यस्तै भइरहेको छ। हामीले यो देशको समस्या के हो बुझेका छैनौँ। यो देशको समस्या बुझाउनको लागि नि सचेत नेपालीले अब यो अभियान सुरु गरेको छ। सचेत नेपाली पार्टीको मुख्य उद्देश्य भनेको यो देशका समस्याहरू के हुन्, हामी सर्वजातिहरूले हाम्रो सर्वजातिको हित के कुराले हुन्छ, हाम्रो सर्वपहिचानवाद के हो, सर्वपहिचानवादले समस्याहरूको चुरो कसरी पत्ता लगाउँछ, यसमा पनि म बताउने नै छु। नेपालीको मूल समस्या, हाम्रो मूल समस्या भनेको अलि फरक छ। हामीले जुन दिनसम्म हामीले यो देशमा एक डिक्का भएर एउटा आवाज बोल्दैनौँ, हामी सबै नेपालीहरू एक परिवार हौँ भनेर जुम्लादेखि जनकपुरसम्म, पलाङचुङ गोलादेखि जुम्ला झापासम्म हामी जबसम्म जोडिँदैनौँ, भावनात्मक रूपमा जोडिँदैनौँ, हामी चाहे आर्यन, चाहे मङ्गोल, चाहे जनजाति, चाहे पहाडी, चाहे मधेसी, हामी भावनात्मक रूपमा जोडिएर हामीले पुरा नेपाललाई एउटा परिवार नमानेसम्म हामीहरू भलो हुँदैन, पहिलो कुरा। र दोस्रो कुरा भनेको यो देशका लुटेराहरू को हुन्, यो देशको समस्या के हो, यसको बारेमा थोरै चर्चा गरौँ। यो देशको मुख्य समस्या भनेको यो देशका दलाल नेताहरू हुन्। विदेशीको टेन्डरमा देश चलाउने बिचौलिया दलालहरूले यो देश अहिले आफ्नो क्याप्चरमा लिएका छन् र यो देशका मूल समस्या भनेका तिनीहरू हुन् र तिनीहरूले हामीलाई फुटाउ र राज गरेको नीति अनुसार राज गरिरहेका छन्। यिनीहरू हामीलाई जसरी हुन्छ यहाँ आर्य भनेर, मङ्गोल भनेर, पहाडी भनेर, मधेसी भनेर हामीलाई फुटाउँछन् र उनीहरू सधैँ सत्तामा बसिरहन्छन्। यो खेल उनीहरूले धेरै समय अघिदेखि चलाइरहेका छन् र हामीले यो खेल नबुझेसम्म, हामीले यो खेल बुझ्दैनौँ र केवल एक अर्काप्रति गाली गर्छौँ र यसको फाइदा यिनै बिचौलिया र यिनै विदेशीको टेन्डरमा देश चलाउने दलालहरूले फाइदा लिन्छन्। जस्तो तपाईँ हेर्नु, मधेसमा आन्दोलन भयो र सम्पूर्ण मधेसका जनताहरूले, तराईका नागरिकहरूले एक मधेस एक प्रदेशको नारा लगाउनु भयो र नारा लाग्नुसँगै एउटा पहाडियाहरूप्रति एउटा उग्र वितृष्णाको, घृणाको भाव तराईमा फैलाउनु भयो मधेसको राजनीति, त्यहाँ राजनीति गर्नेहरूले। र त्यसबाट फाइदा कसले लियो? त्यसबाट फाइदा यहाँका माओवादीहरू र यहाँका नेकपाहरूले लिए र उनीहरू सत्तामा पुगे। त्यस पछाडि फेरि संविधान सभाको चुनाव भयो र संविधान सभाको चुनाव भइसकेपछि फेरि जातिगत रूपमा यो देशमा फेरि अर्को वितृष्णा फैलाइयो र त्यो वितृष्णा अनि फेरि मधेस, पहाड, तराई, मधेस भनेर एउटा राष्ट्रियताको बहस जस्तो कि तराईवासीहरूमा एक किसिमको पहाडियाहरूप्रति घृणाको भाव फैलाइयो र त्यसको सबैभन्दा बढी फाइदा कसले लियो भन्दा खड्गौलीले लिए। किनभने यस्तै अवसर उनले ढुकेर बसिरहेका थिए र उनले आफूलाई घोर राष्ट्रवादी देखाउँदै यसका समूल फाइदाहरू उनले लिए र शासन सत्ता उनले क्याप्चर गरे। यसरी नै हामीलाई फुटाउने र शासन सत्ता क्याप्चर गर्ने यो रणनीतिमा यो देशका केही विदेशी दलालहरू, विदेशी लेन्डुबे दलाल नेताहरू लागि परेका छन्। त्यसकारण यो कुरा हामीले बुझ्न सकेनौँ भने, यो कुराप्रति हामीले ध्यान दिएनौँ भने वास्तवमा हाम्रो यो देशको उन्नति, यो देशको विकास कहिल्यै पनि हुँदैन। यो नै सबैभन्दा हाम्रो देशको ठुलो समस्या हो। हाम्रो यो देशको समस्या जनजातिको लागि बाहुन क्षेत्री र बाहुन क्षेत्रीको लागि जनजाति, पहाडियाहरूको लागि मधेसी र हामी सबै एकअर्काको लागि हामी समस्या होइनौँ। हाम्रो समस्याको जड केही थान नेताहरू जो माथि बसेका छन्, ती बाहुन पनि हुन सक्छन्, ती मङ्गोल जनजाति पनि हुन सक्छन्, ती मधेसी पनि हुन सक्छन्। मधेसका झन्नै यो मधेस आन्दोलनपछि 74 जना भन्दा बढी मधेसका तराईका नेताहरू जो क्षेत्रीय राजनीति गरिरहेका थिए, उहाँहरू यो देशको मन्त्री उपल्लो तहमा पुग्नुभयो। तर उहाँहरूले कहिले पनि मधेसको नागरिकहरूलाई कहिले पनि अधिकार दिने र त्यहाँ विकास लिएर जाने कुरामा कहिले पनि लाग्नु भएन। त्यस्तै तपाईँ पहाडीको कुरा गर्नुहुन्छ भने पनि यहाँ जनजातिहरूका धेरै नेताहरू अहिले पनि तपाईँ देख्नुहुन्छ, धेरै नेताहरू अहिले सत्ता र शक्तिमा हुनुहुन्छ, तर उहाँहरूले यो देशको हितमा, यो देशका जनजातिको हितमा एक शब्द पनि बोलेको र गरेको हामी देख्दैनौँ। र उहाँहरू जसरी हुन्छ सत्तामा पुग्न मात्र चाहनुहुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ र बाहुन क्षेत्री, मङ्गोल जनजाति या पहाडे मधेसी भनेर, दलित र उच्च जाति भनेर हामीलाई लडाइरहेको छ भने यो सब लडाउनुको पछाडिको मुख्य कारण भनेकै हामीलाई गोटीको रूपमा प्रयोग गरेर केही मानिसहरू सधैँ सत्तामा, शक्तिमा बसिरहन चाहन्छन्। यो हामीले नबुझेसम्म यो देशको भलो हुनेवाला छैन। त्यसकारण राष्ट्रवादी शक्तिहरू, हामी जस्ता राष्ट्रवादी शक्तिहरूलाई ओझेलमा पारिएको छ। चुरो कुरा विदेशी दलालहरूले सत्ता क्याप्चर गरेका छन्। यो अहिलेदेखि मात्र होइन,
यो जङ्गबहादुरको पालादेखि नै तपाईँ हेर्नुहोस्, जङ्गबहादुरले जब शक्ति हातमा लिए, दक्षिणको इसारामा शक्ति हातमा लिए, ब्रिटिस कम्पनीको इसारामा आडमा उनले शक्ति हत्याए र त्यस पछाडिदेखि अहिलेसम्म केपी ओलीको समयसम्म आउँदाखेरि दक्षिणको चाकरी चाप्लुसी गर्ने र दक्षिणको चाकरी गरेर यो देशको सत्तामा टिकिरहने खेल भइरहेको छ। अहिले तपाईँ हेर्नुहोस्, जुन खड्ग ओली र प्रचण्ड अनि माधव नेपाल, भीम रावल र यी जति पनि झलनाथ खनालहरू, वामदेवहरू यी सत्ताको लुछाचुनीको लागि लडिरहेका छन्, यिनीहरूलाई लडाउने पनि दक्षिणको शक्ति नै छ। यिनीहरूलाई यो विकासमा जानुको सट्टा यिनीहरूलाई अल्मल्याएर यही सत्तामा एकीकृत गर्ने, यिनीहरूको ध्यान सत्तामा एकीकृत गराइराख्ने र यहाँ गन्जागोल गरिरहने रणनीति अनुसार इन्डियाले खेल खेलिरहेको छ। त्यो हामी बुझ्दैनौँ र यहाँका नेताहरू पनि बुझ पचाउँछन्, किनभने यिनीहरूलाई सत्ताभन्दा बढ्ता केही पनि चाहिएको छैन। यिनीहरूलाई शक्ति चाहिएको छ, जसरी पनि प्रधानमन्त्री हुनुहुन्छ, नम्बर 1 हुनुहुन्छ। यो कारणले गर्दाखेरि यिनीहरू सधैँ हाम्रो यो देशको विरुद्धमा छन्। त्यसकारण हामीले लड्नुको, हामी जातिगत रूपमा एकअर्काप्रति घृणा गर्नुको, क्षेत्रीयगत रूपमा एकअर्काप्रति घृणा गर्नुको कुनै पनि तुक छैन। र हामी अहिले देख्छौँ पनि जति पनि राष्ट्रवादी आन्दोलनका कुराहरू छन्, राष्ट्रवादी मुद्दाहरू छन्, ती सबै वास्तवमा तपाईँ हेर्नुहुन्छ भने सबै नै एक किसिमले त्यसको फाइदा खड्ग ओलीले लिएका छन्। र आज खड्ग ओलीले फाइदा लिएर उनले कस्ता मानिसहरूलाई त्यहाँ राखेका छन् त तपाईँ हेर्नुहोस्। उनले आज उनको वरिपरि यसरी राष्ट्रघाती र भ्रष्टहरू एकीकृत भएका छन् र तिनीहरू देश लुटिरहेका छन्। कोरोनाले देश सङ्क्रमित छ। देशमा आज 30,000 मानिसहरू कोरोना सङ्क्रमित छन्, हजारौँ मानिसहरू दैनिक सङ्क्रमित भइरहेका छन्। तर यतापट्टि सरकारको ध्यानै छैन। गाडी किन्नमा सरकार मग्न छ। उनले 6 देखि 7 अरबका गाडी किन्यो, तर एउटा भेन्टिलेटर ल्याउन सकेन। भेन्टिलेटर एउटा ल्याउनु पर्यो भने माग्दै हिँड्छ। यो किसिमको सरकार, यो किसिमका मानिसहरूले सत्ता क्याप्चर गरेका छन्, किनभने हामी मिलेका छैनौँ, हामी लडेका छौँ, हामी लडिरहन्छौँ र यिनै भ्रष्टहरूले सधैँ सत्ता प्राप्त गरिरहन्छन्। आज हामी मङ्गोल भनेर, आज हामी आर्यन भनेर, आज हामी पहाडी र मधेसी भनेर फेरि पनि लड्न थाल्यौँ भने यो फाइदा यस्तै दलालहरूले लिनेवाला छन्। यो बुझ्न जरुरी छ। सचेत नेपाली संसारभरि यही कुरा बुझाउन चाहन्छ र यही बुझाउन हामी आएका हौँ। र अब हामी एकजुट भएर, वास्तवमा यति कुरा बुझिसकेपछि हामी नेपालीहरू एकजुट भएर हामीले यो शासन सत्ता जसले चलाइरहेका छन्, जसरी चलाइरहेका छन्, तिनीहरूलाई यो शासन सत्ताबाट निकालेर अब युवाको सक्रियतामा हामी यो देशका युवाहरूलाई जोडेर यो देशको वास्तवमा इमान्दार देशभक्तहरूलाई शासन शक्तिमा पुर्याउन चाहन्छौँ। यो शक्तिमा पुर्याउनुको लागि अहिले सचेत नेपाली महाअभियान जुन अब पार्टी बन्दैछ, यो जोडतोडका साथ लागिरहेको छ। त्यसकारण हामी सबै एक ठाउँमा जम्मा हौँ र यी पुराना शक्तिबाट यो देशमा केही हुनेवाला छैन। तपाईँ 1000 पटक यिनीहरूलाई 1000 वर्ष शासन गर्न दिनुभयो, तपाईँले 2/3 मात्र होइन, पूर्ण बहुमत नै यिनीहरूलाई 100मा 100% बहुमत यिनीहरूलाई दिनुभयो भने पनि यिनीहरूबाट यो देशले निकास पाउनेवाला छैन, यो देशमा समृद्धि आउनेवाला छैन। यदि हामी सचेत नेपालीले चाहेको जस्तो, तपाईँले चाहेको जस्तो नेपाल बनाउने हो भने अब सचेत नेपालीलाई सपोर्ट गर्न अत्यन्तै जरुरी छ। हामी यो देशमा शक्तिशाली सेना, शक्तिशाली नेपाल बनाउन चाहन्छौँ र शिक्षित नेपाली बनाउन चाहन्छौँ भने यो समृद्ध र सुखी नेपाल हामी देख्न चाहन्छौँ। र यसमा जातिगत विभेदको कुरा नै आउँदैन, किनभने हामी सबैको प्रगति भइसकेपछि, सबैको उन्नति भइसकेपछि यहाँ जातिगत भावहरू आउँदैनन् र जुन समस्याहरू छन् त्यसलाई पनि हामी सहजै सुल्झाउन सक्छौँ भन्ने हामीलाई विश्वास पनि छ। र हामीले विदेशी दलाली गर्ने मुद्दा बोकेर आउने यो देशका प्रमुख शत्रु हुन् भन्ने कुरा पहिलो कुरा बुझ्न जरुरी छ। र आजसम्म जति पनि यो देशलाई गुलाम बनाइएन भने पनि वास्तवमा भन्ने हो भने यो देशलाई अर्ध गुलामको स्थितिमा राखिएको छ र यो विदेशी शक्तिको भरमा, विदेशी शक्तिको आडमा यो देश बेच्ने दलालहरूले हामीलाई वास्तवमा एक किसिमले अर्ध गुलामको स्थितिमा राखेका छन्। हाम्रो मानसिकतामा नै यो भरेका छन्। त्यसकारण अब हामीले केही निर्णय र अति नै महत्त्वपूर्ण निर्णय गर्नुपर्ने बेला पनि आएको छ। ढिलो भइसकेको छैन, आशा मरिसकेको छैन र यसको लागि हामीले प्रयास गरौँ, प्रयास गर्दै जाउँ र हामीले यो प्रयास गरिरह्यौँ भने एक दिन हामीले सोचेको जस्तो नेपाल बनाउन पनि सक्छौँ भन्ने मलाई विश्वास छ। सचेत नेपाली पहिला त देश जोड्न चाहन्छ। जातिगत घृणा फैलाएर यो देश फुटाउन खोज्ने र लाई चिन्दै र चिर्दै अगाडि बढ्ने सचेत नेपालीको चाहना हो। एउटा लिम्बूको छोरो दुःखमा छ भने, एउटा दलितकी छोरी दुःखमा छिन् भने उसको सहयोगको लागि
बाहुन छेत्री जोसुकै हुन्, सबका सब तयार बनुन्। यो किसिमको नेपाल हामी निर्माण गर्न चाहन्छौँ। समाज बनाउनको लागि तराईमा बाढी जाँदाखेरि सारा पहाडहरू, पहाडका मानिसहरू, तराईमा त्यो बाढीबाट पीडित भएका मानिसहरूलाई राहत पुर्याउनको लागि ओर्लन सक्ने क्षमताको विकास गर्नको लागि हामी त्यस्तो नेपाल बनाउन चाहन्छौँ। अब हामी यो जातिगत रूपमा एकअर्काप्रति घृणा गरेर यो देशको उन्नति हुन सक्दैन। यो हामीलाई एकदमै विश्वास लागेको कुरा हो। त्यसकारण अब हामी जोडिनुको विकल्प पनि छैन। हामी जोडिन सकेनौँ भने, हामी वास्तवमा जोडिन सकेनौँ भने हामी सकिन्छौँ पनि। यो कुरा हामीले बुझ्न जरुरी छ र यसका लागि हामी सबै एकजुट भएर, एउटा व्यक्तिले झण्डा जलायो, एउटा व्यक्तिले के गर्यो भनेर हामी सधैँ पुरा जातिगत युद्ध नै हुन्छ कि भने जस्तो स्थिति सिर्जना गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। किनभने त्यति सजिलो छैन यो देशलाई फुटाउनको लागि। यो देश वास्तवमा यो सबैले बुझेको कारणले, यो देश हामी सबैको एउटा भावले जोडिएको कारणले यो देश बनेको छ। यहाँ सबै जाति, सबै भाषाभाषीको उत्तिकै सम्मान र कदर हुन जरुरी छ र त्यही कदरको आधारमा नै यो देश जोडेर अगाडि बढ्ने सचेत नेपालीको चाहना बनेको र हामीलाई विश्वास छ हामी बिस्तारै जोडिँदै जान्छौँ। र संसारभरिका नेपालीहरूलाई म अनुरोध पनि गर्छु, हामी अब जोडिनुपर्छ। र हामीले जोडिन सकेनौँ भने हामी वास्तवमा सिद्धिन्छौँ। हामीलाई आक्रमण गर्नको लागि अहिले सचेत नेपालीमाथि तीव्रतर रूपमा आक्रमण पनि भइरहेको छ र यो आक्रमणदेखि हामी विचलित हुनेवाला पनि छैनौँ, विचलित हुँदा पनि हुँदैनौँ। र हामी अहिले जुन मुद्दा लिएर आइरहेका छौँ, हामी सर्वजातिको हित र सर्वपहिचानवाद भन्ने जुन मुद्दा लिएर आइरहेका छौँ, यो वास्तवमा नेपालको लागि मात्र नभएर विश्व दृष्टिकोण हुनेछ। र अहिले संसारले, पश्चिमाहरूले हामीलाई दिएको जुन सिद्धान्त, दर्शन र वाद छ, त्यो हाम्रो नेपालको लागि र विकाससँग हामी जस्ता कन्ट्रीहरूको लागि अभाव सिद्ध छ। यिनीहरूले आफूलाई केन्द्रीकृत गरेर आफ्नो शक्ति, सधैँ आफू शक्तिमा रहनको लागि यस्ता किसिमका सिद्धान्त र दर्शनहरू बनाएका छन्। ती सिद्धान्त र दर्शनहरूलाई चिर्न सक्नुपर्छ र हामी कुनै पनि बेला हामी एकअर्काप्रति हामी एकदम लोयल हुनुपर्छ, विनम्र हुनुपर्छ। एकअर्काको जातिको सम्मान हामीले गर्न सक्नुपर्छ। जातिगत सम्मान हामीले एकअर्कालाई दियौँ भने वास्तवमा बिस्तारै बिस्तारै हामी यो देशको प्रगतिका बाधकहरू को रहेछन् भनेर हामी चिन्न पनि सक्छौँ। आज हामी किन जोडिन जरुरी छ? के हामी ढिलो भइसक्यो त भनेर हामीलाई धेरै मानिसहरू भन्ने गर्छन्। जस्तो तर ढिलो भइसकेको छैन। समस्याहरू आउँछन्, समस्यालाई कसरी ट्याकल गर्ने यो हामीले सिक्नुपर्छ। हामीले देख्छौँ जब बिजुली चम्कन्छ, पानी पर्ने बेला आउँछ, पानी पर्ने बेलामा बिजुली चम्किन आएपछि त्यसलाई सबैले आफ्नै आफ्नै तरिकाले ट्याकल गर्छन्। जस्तो जब बिजुली चम्केर पानी पर्न थाल्छ, बिजुली चम्कन्छ, तब त्यो बेला मयूर नाच्न थाल्छ। तर मयूर नाच्छ भनेर सबै पन्छीहरू नाच्न सक्दैनन्। सबै पन्छीहरूले पानी आएको बेला नाच्न सक्दैनन्। उनीहरू ओत लाग्छन्, आफ्ना आफ्ना पातको मुनि कतै कतै ओत लाग्छन्। तर आज म एउटा चिलको कथा तपाईहरुलाई बताउन गइरहेको छु। जब समस्या आउँछ, समस्या आइसकेपछि चिलले के गर्छ? अरू पन्छीहरूले जे गर्छन् त्यो चिलले गर्दैन। जब पानी पर्न थाल्छ, बिजुली चम्किने बेला आउँछ, बिजुली चम्किन थाल्छ, पानी पर्न लाग्छ, त्यो बेला चिल आकाशमा माथि माथि उड्न थाल्छ। ऊ यति माथि उड्छ, यति माथि उड्दै जान्छ कि ऊ बादल भन्दा पनि माथि जान्छ, अर्थात् ऊ पानी भन्दा पनि माथि जान्छ र पानी तल पर्छ तर ऊ पानी भन्दा माथि जान्छ र समस्या भन्दा माथि उठ्छ। अर्थात् हामी सबैका व्यक्तिगत समस्याहरू छन्। अहिले डिप्रेसन छ, एग्रेसन छ, रिग्रेसन छ। यो लकडाउनको कारणले गर्दा एकदमै हामी बीचमा पनि एक किसिमको डिप्रेसनको अवस्था सिर्जना भएको छ र यो डिप्रेसनको अवस्थामा खाली केही विध्वंस गर्ने, केही उच्छृङ्खल काम गर्न मानिसहरूलाई मन पनि लाग्छ। यस्तो छ पनि र अलिकता हामी संयमित बनौँ। जसरी नै चिलले समस्या आउँदाखेरि जसरी चिल माथि माथि उडेर गएर पानी भन्दा त्यो समस्या भन्दा माथि उड्छ, त्यसरी नै यो समस्याको समाधान पनि हामी त्यो समस्या भन्दा माथि गएर खोजौँ। अर्थात् समस्यालाई हामीले पहिचान गरौँ। सर्वपहिचानवादी हामीले भन्ने पनि यही हो। हामीले हरेक कुराको पहिचान गर्नुपर्छ। हामी यो समस्याको पहिचान गरौँ र पहिचान गरेर हामी त्यो समस्यासँग जुझ्ने कलाको विकास गरौँ। समस्या छन्, यो समस्याको निवारण पनि हुन सक्छ, यो कुरामा विश्वास गरौँ र आफूप्रति तपाईभन्दा तपाईको समस्या कहिल्यै पनि ठुलो हुँदैन। तपाई जस्तोसुकै समस्यालाई पनि सुल्झाउन सक्नुहुन्छ। ओभर थिङ्किङ नगर्नुहोस्, समस्यालाई एकदम ठुलो बनाएर नहेर्नुहोस्। समस्या सधैँ नै मानिसका जीवनमा हुन्छन् र ती समस्याहरूलाई हामीले बढाइ चढाइ नबुझौँ। समस्याहरूलाई सुल्झाउन सकिन्छ। तपाईले गहिरो गरी सोच्नु भयो भने त्यो समस्या केही पनि ठुलो हुँदैन। त्यसकारण आज देशमा समस्या छ भनेर हामी
एकअर्काप्रति लडाइँ गरेर नबसौँ। यो समस्याको जड भनेको यो देशका अहिलेका पुराना दल, पुराना पार्टीहरू हुन्। यिनीहरूबाट यो देशको समस्याको सुल्झिनेवाला छैन। त्यसकारण यो समस्या सुल्झाउनको लागि अब हामी नयाँ शक्ति आउनुपर्छ र सचेत नेपाली अहिले त्यो शक्ति हो जसले यो देशलाई जोड्न खोजिरहेको छ र हामी जोडिन खोजिरहेका छौँ र हामी जोडिनु अत्यन्तै जरुरी छ। यो गर्न सकेको खण्डमा वास्तवमा हामीले चाहेको जस्तो नेपाल हामी बनाउन सक्छौँ। यो देश बनाउनलाई त्यति धेरै मेहनत गर्नु पनि पर्दैन। वास्तवमा यो देश यसै पनि सुन्दर छ, यसै पनि महान छ। यो देशमा कहिल्यै पनि ठूला समस्याहरू छैनन्, यहाँ समस्या क्रिएट गरिएको छ। त्यसकारण यो देशलाई महान बनाउन यी दलहरू, यी पुराना पार्टी र दलहरूले 50 वर्षमा गरेको काम हामी 5 वर्षमा गर्न सक्छौँ। यो विश्वास गर्नुहोस्, आफूलाई विश्वास गर्न जरुरी छ। पहिला हामी एकअर्काप्रति विश्वास गरौँ र यो देशलाई कसरी लुटिरहेका छन् त्यो ख्याल गरौँ र यो लुटतन्त्रबाट यो देशलाई बचाउनको लागि, चाहे त्यो माओवादीको लुट होस्, चाहे त्यो अहिले नेकपाको लुट होस्, चाहे कांग्रेसीहरूको लुट होस्, चाहे भाजपा र समाजवादीहरूको लुट होस्, यी सबैले यो देश वास्तवमा बारम्बार लुटेका छन्। अब यो देशका पुराना पार्टी र पुराना दलहरूबाट यो देशलाई मुक्त गराएर हामीले चाहेको जस्तो नेपाल हामीले बनाउने हो र बनाउन सक्छौँ। त्यसको लागि सबै युवा साथीहरूलाई जोडिनको लागि हार्दिक अनुरोध पनि गर्छु। यदि हामी जोडिएनौँ भने यो 1000 वर्ष पछाडि पनि हामी यसरी नै, हाम्रा 100 वर्ष पछाडि हाम्रो सन्ततिहरू पनि यसरी नै कराइरहेका छन्। त्यसकारण आज हामी लड्ने भनेको आफ्नो लागि होइन। यहाँ हामी सचेत नेपालीका कोही पनि योद्धाहरू आज लड्नु भएको छ भने आफ्नो लागि नभएर आउने पिँढीको लागि और हाम्रा सन्ततिको लागि हामी लडिरहेका छौँ। अब आउने पिँढीलाई हामी एउटा सुन्दर देश दिन चाहन्छौँ, एउटा महान र विकसित देश हामी सुम्पन चाहन्छौँ। त्यसकारण आउनुहोस्, हामी सबै मिलौँ। हामी सबै नमिलेर उपाय पनि छैन। अब एकअर्कालाई जिस्क्याएर नबसौँ। अब एकअर्कालाई जिस्क्याएर यसले गर्छ अरे उसले गर्छ अरे, यस्ता 2-4 जना मान्छे निस्किएर के हुन्छ भनेर एकअर्कालाई जिस्क्याएर नबसौँ। यसरी जिस्क्याउनु भनेको तपाईँले आफ्नै देशको भाग्यमाथि प्रहार गरिरहेको हुनसक्छ। त्यसकारण हामीले गलत तत्त्वहरूलाई, गलत पार्टीहरूलाई, यी पार्टीहरूबाट तपाईँले अब निकासा खोज्नुभयो भने अब सम्भव छैन। यो असम्भव बाटोमा हिँडेर, एउटा गलत बाटोमा 1000 पटक हिँडे पनि, 1000 पटक दौडे पनि त्यहाँबाट समस्याको निकासा निस्किँदैन। त्यसकारण तपाईँ मियोमा वरिपरि घुमेर म महान यात्रा गरेँ भनेर नठान्नुहोस्। यिनीहरू भनेका मियोको वरिपरि घुम्ने पार्टीहरू हुन्। यिनीहरूले केवल त्यही मियोको वरिपरि मात्र घुम्छन्। हामीलाई लाग्छ हामी हिँडिरहेका छौँ, देशलाई यिनीहरूले हिँडाइरहेका छन्, तर हामी कहीँ पनि पुगेका हुँदैनौँ। त्यही वरिपरि गोलचक्कर लगाइरहेका हुन्छौँ। त्यसकारण यी पुराना पार्टीहरूको गोलचक्करमा हामीले फस्नु हुँदैन। अब हामी सचेत नेपाली पार्टी अब एउटा सशक्त युवाहरूलाई अगाडि बढाउने पार्टी भएर आएको छ। यसले स्थिति र नीतिहरूलाई एकदमै चेन्ज गर्छ, नयाँ तरिकाले हेर्छ। यो संसारमा जुन ग्लोबलाइजेसन भनिन्छ, हामी एन्टी ग्लोबलाइजेसन भन्छौँ। यहाँ एउटा हामी पहिला हाम्रा हेर्ने दृष्टिकोणहरू फरक छन्। पहिला कुरा म यहाँहरूलाई बताउन चाहन्छु, अहिले त मेरो यो लाइभको सकिने बेला पनि आइसकेको छ, म अन्त्यतिर आइसकेको छु। तथापि म यहाँहरूलाई के कुरा बताउन चाहन्छु भने, एक दिन राम्रो अवसर पाएको खण्डमा म हाम्रा के हुन् त सिद्धान्तहरू, यो संसारलाई अहिले यो विश्वले जसरी हेरिरहेको छ हामी त्यसरी हेरिरहेका छैनौँ। हामी त्यसलाई उल्टाएर हेरिरहेका छौँ। उल्टाएर हेर्दाखेरि हामीले धेरै कुराहरू देखिरहेका छौँ। एउटा तपाईँलाई उदाहरण पनि दिन चाहन्छु। अहिलेका मानिसहरूले विश्वका समस्याहरूलाई कसरी हेरे, हात्तीको तल बसे एउटा कमिला जत्रो मानिसले मानिलिउँ हात्तीको तल बस्यो भने उसले हात्तीको के देख्छ, उसले हात्तीको व्याख्या कसरी गर्छ? हात्तीको व्याख्या उसले गर्छ, केवल उसले हात्तीको गुप्ताङ्ग देखेको हुन्छ, हात्तीका स्तनहरू देखेको हुन्छ र उसले त्यही कुरा बताउन पनि सक्छ, त्यही कुरा देख्छ र त्यही कुरा बताउँछ। हात्ती भनेको यस्तो हुन्छ भनेर उसले तिनै गुप्ताङ्ग र केही खुट्टाहरू देखेर बताउन सक्छ। तर हामी सचेत नेपालीले यसरी तलबाट मात्र सानो भएर हेरिरहेको छैन। हामीले यसमा विस्तृत रूपमा हेरिरहेका छौँ। हामी माथि उठेर हेरिरहेका छौँ र हाम्रा खुट्टाहरू जमिनमै छन्। हाम्रा खुट्टा जमिनमा छन् र हामी माथि उठेर हेरिरहेका छौँ र माथि उठेर हेरिसकेपछि धेरै कुराहरू देखिन्छ। हात्ती मात्र देखिँदैन, हात्तीका सबै अङ्गहरू देखिन्छन् र हात्तीका सबै अङ्गहरूसँगै त्यो जमिन पनि देखिन्छ र विश्व नै देखिन्छ। जति माथि उठ्दै जानुहुन्छ त्यति बढी देखिन्छ। त्यही कारण सर्वपहिचानवादले माथि उठेर हेर्नको लागि पनि प्रेरित गर्छ। हामी माथि उठेर विश्वका समस्याहरूलाई नयाँ तरिकाले हेरिरहेका छौँ र विश्व अहिले जुन दृष्टिकोण, जुन बात र जुन दर्शनबाट चलिरहेको छ यो गलत छ भन्ने हाम्रो ठम्याइ छ र यही गलत दर्शन हामीले नेपालमा पनि लागू गरिरहेका छौँ। नेपालमा हाम्रो तपाईँको आफ्नो विचार चाहिन्छ। तपाईँ यो देशलाई कसरी बनाउन सक्छु भनेर ठान्नुहुन्छ, त्यो विचारले यदि यो देशलाई हामीले चलाउन खोज्यौँ भने मात्र
वास्तवमा यो देश समुन्नत हुन सक्छ, विकसित हुन सक्छ। हामीले चाहेको जस्तो यो नेपाल हामी बनाउन सक्छौँ र बनाउन नसक्ने कुनै पनि कारण छैन। युवाहरूले पहिला त आफूलाई विश्वास गर्न जरुरी छ। संसारका कुनै पनि मानिसले गरेको काम हामी पनि गर्न सक्छौँ। यो संसारका मानिसहरूले, यो संसारका जातिहरूले, यो संसारका देशहरूले आफ्नो देशलाई महान बनाएका छन् भने हामीले यो नेपाललाई किन बनाउन सक्दैनौँ? हामी बनाउन सक्छौँ। त्यसको लागि हामीसँग दृढ इच्छा शक्ति हुनुपर्छ र यो मस्तिष्कलाई खुला गर्न जरुरी छ। यो मस्तिष्कभित्र अपार सम्भावना र सामर्थ्य लुकेको हुन्छ। त्यो अपार सम्भावना र सामर्थ्य जुन हामीभित्र छुपेर रहेको छ, त्यसले आत्मविश्वासका साथ हामीले बजारमा, हामीले समुदायमा, हामीले जनतामा पुर्याउन जरुरी छ कि हामी सक्छौँ भन्ने कुराको सम्प्रेषण गर्न जरुरी छ। अहिलेसम्म त सबैले सकिँदैन, गर्न सकिँदैन भनेर हामीलाई एउटा किसिमले डर देखाइरहेका छन्, हामीलाई फियरमा राखेका छन्, हाम्रो आत्मविश्वास मारेका छन्। त्यसकारण यो भित्रको आत्मविश्वास जगाउनुहोस्, हामी भित्रको आत्मविश्वास जगाउँ। युवा हुनु भनेको वास्तवमा चेन्ज गर्नको लागि नै हो। युवा चेन्ज गर्नुको लागि हो। युवाहरूलाई म आह्वान गर्छु, तपाईँ वैचारिक रूपमा पनि युवा भएर आउनुहोस्। केवल शारीरिक रूपमा मात्र युवा भएर हुँदैन, तपाईँ वैचारिक रूपमा युवा भएर यो देश परिवर्तन गर्न सक्छु, गर्नुपर्छ र हामीले नि गर्ने हो भन्ने चेत राखेर आउनुभयो भने वास्तवमा हामी जोडिएको खण्डमा यो देश परिवर्तन गर्न सक्छौँ। एक्लै हिँडेर तपाईँले केही सानो ठाउँमा प्रभाव पार्न सक्नुहुन्छ, तर समूल यो देशमा प्रभाव पार्ने हो, यो देशलाई समूल एक ढिक्का बनाएर अगाडि बढाउने हो, विकसित गराउने हो भने हामीले राजनीतिक शक्ति नै बन्नुपर्छ। राजनीतिक शक्ति किनभने त्यही शक्तिले यो देशका पुरा सबै अवयवहरूलाई यसले समाएर राखेको छ, यसले क्याप्चर गरेको छ। त्यसकारण एउटा अङ्गहरू समाएर हामी यो देशलाई समृद्ध बनाउन सक्दैनौँ, शक्तिशाली बनाउन सक्दैनौँ र शिक्षित बनाउन सक्दैनौँ। यदि नेपाललाई सर्वशक्तिमान देश बनाउने हो, शक्तिशाली सेना बनाउने हो, यो देशलाई शिक्षित नेपाल बनाउने हो र वास्तवमै समृद्ध नेपाली, शिक्षित नेपाली र समृद्ध नेपाल बनाउने हो भने अब हामीले राजनीतिक शक्ति बन्नुपर्छ। राजनीतिक शक्ति बनेर यिनीहरूले जुन ठाउँ क्याप्चर गरेर बसेका त्यो ठाउँमा हामी पुग्नुपर्छ र हामीले ती सबै अवयवहरू, यी सबै अङ्ग प्रत्यङ्गहरूको शुद्धिकरण गर्नुपर्छ। यो शुद्धिकरणले मात्र यो देशको विकास, समृद्धि हुन सक्छ र यो देशमा खुसी आउन सक्छ, खुसी आउन, सुख आउन सक्छ। त्यसकारण यो कुरामा ख्याल गरौँ, यो कुरालाई अघि बढाउँ र म सम्पूर्ण युवाहरूलाई जोडिनको लागि हार्दिक अनुरोध गर्दै म आज यहाँहरूबाट बिदा हुन पनि चाहन्छु। धन्यवाद। यहाँहरू सबैलाई नमस्कार।